नमस्ते सबैजनामा फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आज चाहिँ मैले मुकबङ भिडियो लिएर आएको छु र मेरो साथमा छ मेरो बहिनी। नमस्ते, मेरो नाम वर्षा गुरुङ। आज हामीले मुकबङ भिडियो लिएर आएको छु। कस्तो लाग्छ सम्पूर्ण साथीले हेरेर साथ दिनु होला। अनि हामीसँग रहेको छ सिमीको दाल अनि यहाँको सुकुटी अनि त्यसपछि आलु र बन्दा अनि त्यसपछि चनाको रौगा तरकारी अनि अचारहरू छ। ल अब हामी खाना खान सुरु गरौँ। ल खाऊ। यहाँ के मिठो छ है। यो मेरो च्यानलमा चाहिँ बहिनी फर्स्ट टाइम हो। ल खाए है त। ल सुरु गरौँ। मिठो छ है। खाना सबै मैले बनाएको नि फेरि। साथै सलाद पनि छ है हामीहरूसँग। एउटा यस्तो थम्मेल लिउँ त। उता अगाडि यस्तरी के नानी। ल यहाँको सुकुट है। कस्तो मिठो होला है। मैले पहिला नि मुकबङ भिडियो त बनाएको छु तर खाना खाएको चाहिँ बनाएको छैन। यो चाहिँ फर्स्ट टाइम है। धेरै पछि ग्याप भयो है, भिडियो बनाएको छैन। यो भिडियो चाहिँ एकदम धेरैजनाले हेरेर साथ दिनु होला। मान्छे पनि फर्स्ट टाइम, खाना खाएको पनि फर्स्ट टाइम। छुट्टी दामी भयो। अब भयो। कस्तो मिठो गरेर खाएको। हामी यस्तै त हुने हो। गएको तिमी जानु पर्यो। गएको दिन है। साँच्चै हामी गएको खानै बिर्सेछ। खुर्सानी पनि खानु। Sudah berbaik. Wow. Itu nih.
घाम पनि लास्टै लजाउँछ कि फेरि यसको पनि ढुक्क खानुपर्छ है फेरि खाने पनि लजाउनु हुन्न नि होइन कि मेरो फर्स्ट टाइम भिडियो भयो नि त त्यही भएर हो कि सबै मिक्स गरेर खानु पर्यो अब अचार खाने बिर्सेको बढाएर खाँदा दामी त कस्तो लाग्यो आज मुकबाङ भिडियो राम्रो लाग्यो भन्दा पनि हाम्रो भिडियो हेरेर कमेन्ट गरिदिनु होला मजा भयो मजा आयो के भयो खानेकुराहरू सबै सकिसक्यो मजाले खायो आज हाम्रो भिडियो कस्तो भयो हेरेर अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला साथै मेरो च्यानललाई माया गरेर सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले माया अनि सब्सक्राइब लाइक कमेन्ट आजलाई हाम्रो भिडियो यहीसम्म थियो बाई बाई